एकपटक म फेरि पनि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको विषय तपाईहरु हामीले हिजो खास त जुन एउटा के रे ब्रोशर पनि बनेको थियो, तर विशेष कारणवश म सम्भव भएन। तपाईहरु सबैजनालाई एकदमै स्वागत छ। हामी यिर्मिया अगमवक्ताको पुस्तकको बारेमा छोटकरी अध्ययन गर्नेछौँ। तपाईहरु मलाई स्पष्ट थाहा छ अनि नामको विषयमा हेर्नु पर्दाखेरि यिर्मिया अगमवक्ताको नामबाट यो पुस्तकको नाम रहन गएको छ। अनि यस पुस्तकमा यद्यपि यिर्मियालाई पनि परमप्रभु परमेश्वर विशेष गरी पवित्र आत्माले अगुवाई गर्नुभएको कारणले गर्दाखेरि यिर्मिया 1 को 1 पदमा पनि यिर्मिया अगमवक्ताको आत्माले पुस्तक लेखिएको भन्ने कुरा हामी स्पष्ट पाउँछौँ। धेरै बाइबल विद्वानहरूका अनुसार 7औं शताब्दी अर्थात् ईसा पूर्व 7औं शताब्दीमा लेखिएको थियो र येशू यस पृथ्वीमा नआउनुभन्दा अगाडि करिब 700 वर्ष अगाडि यो पुस्तक लेखिएको थियो भन्ने कुरा हामी पाउँछौँ। र साधारणतया हामीले यो पुरानो करारको सर्वेक्षण भनौँ या पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय भनौँ, हामीले यसरी ओभरभ्यू छोटकरी रूपमा हामीले ब्रिफली सिकिराखेका छौँ। र पाठक वर्ग याद गर्नुहोस् है, यहुदाको पतनको पूर्व आखिरी चेतावनी दिन याद गर्नुहोस्, इजरायलीहरूले पटक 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 परमेश्वरको विरुद्धमा गएको कारणले गर्दाखेरि इजरायलीहरू 70 वर्षको निर्वासनमा गएका छन्। सुन्नुहोस्, बेबिलोनीहरूको दासत्वमा बेबिलोनीहरूको कब्जामा जानै लाग्दाखेरि परमेश्वरले यिर्मिया अगमवक्तालाई चेतावनीको लागि बोलाउनु भयो र यिर्मिया अगमवक्ताले यो घोषणा गर्छन् कि यहुदा र यरुशलेमको अब चाँडै पतन हुँदैछ। भनाइको अर्थ परमेश्वरको विरुद्धमा निरन्तर गएको कारणले गर्दाखेरि अब विदेशी मानिसहरू विदेशी राजाले विशेष गरी बेबिलोनीहरूको कब्जामा इजरायलीहरू 70 वर्षसम्म निर्वासनमा बस्नेछन् भन्ने कुराको चेतावनी दिनको लागि परमेश्वरले यिर्मिया अगमवक्तालाई खडा गर्नुभयो। र साधारणतया यो पुस्तकमा दुईटा महत्त्वपूर्ण उद्देश्य छन् र यहुदामाथि आउने कठोर न्यायको बारेमा। अनि यिर्मिया अगमवक्ताले कठोर प्रकारले के भन्दैछन्, हेर यहुदाका मानिसहरू, यदि तिमीहरू निरन्तर रूपमा परमेश्वरको विरुद्धमा गइरह्यौ भने तिमीहरूको जीवनमा ठुलो न्याय आउनेवाला छ। र दोस्रो कुरा, न्याय मात्रै अन्तिम कुरा होइन, यदि तिमीले साँचो पश्चाताप गर्यौ भने, पापबाट फर्क्यौ भने परमेश्वरले फेरि स्थापना गर्नुहुनेछ। पश्चाताप गरेर पापबाट फर्कन मानिसहरूलाई यिर्मिया अगमवक्ताले उत्साह दिन्छन्। प्रियहरू, त्यसो भए यो पुस्तकको मुख्य सन्देश विषय भनेको यहुदीहरू पछि हटेका छन्, अर्थात् यहुदाका मानिसहरू परमेश्वरबाट टाढा भएका छन्, जसको कारणले गर्दा उनीहरू दासत्वमा गएका छन् र अन्त्यमा उनीहरूको पुनः उद्धार भएको छ। हेर्नुहोस् प्रियहरू, 70 वर्षको निर्वासनमा तपाईँ र मैले स्पष्ट बुझेका छौँ। अनि अलि पछि दानियलको बारेमा सिक्छौँ। दानियल निर्वासनमा लगेका व्यक्तिहरू, उच्च घरानाका व्यक्तिहरू, दानियल, शद्रक, मेशक, अबेदनको बारेमा पनि हामी पछि सिक्छौँ। इजरायल अगमवक्ताको बारेमा पनि हामी पछि सिक्छौँ। ल अब कसको आवाजले डिस्टर्ब गर्यो? केही छैन, याद गर्नुहोस् है, कृपया तपाईले म्युट गरिदिनुहोस् है, तपाईले म्युट गरिदिनुहोस्। सुन्नुहोस्, यो हेर्नुहोस्, बीचमा गडबड भयो भने एकदमै तपाईहरु बुद्धिमानी बन्नुहोस्। बीचमा गडबड भयो भने अथवा तपाईको आवाजहरु सुनियो भने हामीले जुन एउटा आत्मिकी मोमेन्टमा सिकाउने वक्ताले जसरी सिकाइराखेको हुन्छ अनि दृष्टि भङ्ग हुन्छ, त्यसको प्रसंग अर्कै जान सक्छ। हुन सक्छ हामी सबैजना अब मिडियाको क्षेत्रमा सबैजना त्यति पोख्त नहुन सक्छौं, तर यदि कुनै कारणवश अनम्युट भइहाल्यो भने तुरुन्त म्युट गरिदिनु हुन म अनुरोध गर्दछु। आज विशेष गरी स्लाइडमा नभएको कारणले गर्दा म बिस्तारै बोलिराखेको छु। म अग्रिम सुरुमा जान चाहन्न, ठुलो ठुलो स्वरले हल्लेलुया र आमेन मात्रै म भन्न चाहन्न, तर पटक पटक म दोहोर्याउँछु, जसको कारणले तपाईहरुले बुदा बुदामा पनि लेख्न सक्नुहुनेछ। याद गर्नुहोस् है, दुईटा महत्त्वपूर्ण उद्देश्य। अब यहुदामाथि कठोर न्याय आउँदैछ, त्यसको विषयमा चेतावनी दिनको लागि परमेश्वरले यिर्मिया अगमवक्तालाई पहिलो
नम्बर 1 बुदामा यो कुरा देखाउनु भयो। दोस्रो कुरा, तिनीहरू पश्चातापबाट फर्किन मानिसहरूलाई यिर्मिया अगमवक्ताले उत्साह दिएका छन्। दुईटा महत्त्वपूर्ण उद्देश्य छ यो पुस्तकको। र यो पुस्तकमा भएको मुख्य सन्देश, अब यहुदाका मानिसहरू परमेश्वरबाट पछि हटेका छन्, जसले गर्दा उनीहरू 70 वर्ष बेबिलोनियनको दासत्वमा लगिँदैछन् र दासत्वमा लगिसकेपछि फेरि यहुदीहरूले पश्चाताप गरेको कारणले गर्दा उनीहरूको फेरि 70 वर्षपछि उद्धार भएको छ। तपाईले हामीले हेर्यौं भने एज्रा, यरुबाबेल र नहम्याको नेतृत्वमा 3 वटा समूहमा भएर अनि बेबिलोनियनको कब्जामा दासत्वमा भएका मानिसहरू इजरायलमा फर्केका छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। अनि 31 अध्याय महत्त्वपूर्ण छ, याद गर्नुस्। यिर्मियाको 31 अध्याय धेरै महत्त्वपूर्ण छ र यो जुन 31 अध्यायमा यहुदाको पुनः उद्धारको बारेमा बयान गरिएको छ। प्रमुख पदहरू 1 को 10, 3 को 12 अनि 22, 7 को 23, 8 को 11 र 12, 21 को 7 अनि 14। अनि यो पुस्तकमा जम्मा पदहरू 1364 वटा पदहरू छन् र यो पुस्तकमा समावेश भएका शब्दहरू पाप, अपराध भन्ने शब्द 53 पटक उल्लेख गरिएको छ। पाप, अपराध भन्ने शब्द 53 पटक, अनि दासत्व भन्ने शब्द 51 पटक, सर्पष्ट, तितर बितर भन्ने शब्द 14 पटक, दुष्ट 81 पटक र फर्कनु 47 पटक। याद गर्नुहोस् है, फेरि पनि म दोहोऱ्याउँछु। पाप, अपराध भन्ने शब्द यो पुस्तकमा 53 पटक दोहोरिएको छ, दासत्व भन्ने शब्द 41 पटक, सर्पष्ट, तितर बितर भन्ने शब्द 14 पटक, दुष्ट भन्ने शब्द 81 पटक र फर्कनु भन्ने शब्द 47 पटक उल्लेख गरिएको छ। यो कुराले देखाउँछ कि यहुदाका मानिसहरू, इजरायली जातिहरू, यहुदी जातिहरूले दुष्ट चालचलनमा उनीहरू हिँडेका थिए, जसको कारणले गर्दा परमेश्वरले यिर्मिया अगमवक्तालाई चेतावनी दिनको लागि के गर्नुभयो? खडा गर्नुभयो प्रियहरू। अब मुख्य विषय 1 नम्बर र यहुदाको पतनको भविष्यवाणी। अब मानिसहरू परमेश्वरको विरुद्धमा गएको कारणले गर्दा पहिलो बुदा यहुदाको पतनको बारेमा अगमबाणीहरू, भविष्यवाणीहरू चाहिँ के गरेका छन्? यिर्मिया अगमवक्ताले गरेका छन्। र यिर्मियाले जब यो अगमबाणी गर्दै गर्दा यिर्मियाको सन्देशमा दुईटा कुरा स्पष्ट देखिन्छन्। एउटा, अब यहुदीहरूको विनाश हुन लाग्दैछ र यहुदीहरूको विनाश भए तापनि 70 वर्षपछि फेरि परमप्रभु परमेश्वरले के गर्नुहुन्छ प्रियहरू? फेरि 70 वर्षपछि परमेश्वरले फेरि उद्धार गर्नुहुन्छ। यहुदीहरूको विनाश भएको छ, थिचोमिचोमा परेका छन्, कतिजना मरेका छन्, कतिजनाको अवस्था असहज भएको छ, कतिजना धेरै थिचोमिचोमा। तपाईँले कल्पना गर्नुहोस्, जतिजना तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमा काम गर्ने व्यक्तिहरू, तपाईँहरू अरूको अधीनमा हुनुहुन्छ, तर मलाई विश्वास छ तपाईँहरू अरूको अधीनमा भए तापनि तपाईँहरू दास वा नोकरको रूपमा पक्कै पनि हुनुहुन्न। तपाईँहरू एउटा असल कामदारको रूपमा हुनुहुन्छ। यहाँ दुबईमा होस् या साइप्रसमा होस् या अरू कतारमा, साउदीमा, मलेसियामा, अरू देश नेपाल र विभिन्न ठाउँहरूमा भए तापनि तपाईँहरू एउटा कामदारको रूपमा हुनुहुन्छ, तपाईँहरू दास वा नोकरको रूपमा हुनुहुन्न। तर जब यहुदाका मानिसहरू बेबिलोनियनको दासत्वमा गए, तर उनीहरू दास थिए, उनीहरूको बीचमा किनमेलसम्म हुन सक्थ्यो प्रियहरू। त्यसैले यहुदाको पापको कारणले गर्दाखेरि तिमीहरू चाँडै नष्ट हुन्छौ भन्ने कुरा प्रियहरू अचम्म प्रकारको कुरा चाहिँ 20 वर्षसम्म चर्को स्वरले कराएर घोषणा गरे। याद गर्नुहोस्, यदि तपाईँ र म परमेश्वरको सेवा गर्दैछौँ, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष गर्दै गर्दा यदि थाक्नु भएको छ भने नथाक्नुहोस्, साहस गर्नुहोस्, आँट गर्नुहोस्। साहस सौन्जेल आश भन्ने कुरा, यो प्रभुले हामीलाई दिनुभएको जुन जीवन छ, हाम्रो अन्तिम साससम्म तपाईँ र म विश्वास योग्य बन्न सकौँ, परमेश्वरको राज्यमा केही काम गर्न सक्छौँ। ओ प्रभु, मलाई साह्रै कठिन भयो, अब म काम गर्न चाहन्न, तपाईँको सेवा गर्न चाहन्न, मलाई गाह्रो भयो भन्ने यदि तपाईँको जीवनमा अवस्था यदि आएको छ भने विचार गर्नुहोस् प्रियहरू। यिर्मिया अगमवक्ताले 20 वर्षसम्म हेर यहुदाका मानिसहरू हो, यदि तिमीहरू परमेश्वरतिर फर्केनौ भने तिमीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ भनेर 20 वर्षसम्म यिर्मिया अगमवक्ताले कराएर परमेश्वरको वचनको चेतावनी दिए।
जसको कारणले गर्दाखेरि 70 वर्ष बेबिलोनीहरूको दासत्वमा बस्नु पर्यो। प्रियहरू, यो एउटै मात्र महत्त्वपूर्ण विषय छ। दुईटा, एउटा यहुदीहरूको विनाश नाश र दोस्रो कुरा परमेश्वरले फेरि यहुदीहरूलाई पुनरुद्धार गर्नुहुन्छ भन्ने बारेमा शक्तिशाली सन्देश हामी पाउँछौँ। र एरिमियाको पुस्तकमा परमेश्वरले भत्ताभुङ्ग पार्नुहुन्छ, परमेश्वरले विनाश गर्नुहुन्छ, फेरि परमेश्वरले पुनः स्थापित गर्नुहुन्छ। हुनसक्छ जीवनको कुनै कालखण्डमा तपाईँ र हामी पनि हाम्रो जीवन भत्ताभुङ्ग हुन सक्छ। कतिजनालाई विभिन्न प्रकारका चोटहरू आउन सक्छ, कतिजनाको जीवनमा धोका आउन सक्छ, कतिजना को जीवनमा साथी, नजिकको साथीले धोका दिन सक्छ। आज एउटा घटना भयो, सानो 8-9 क्लासदेखि सँगै पढेको साथीले एकजना हाम्रो विश्वासी दाइको छोरालाई के गर्यो, धोका दियो। 5 मिनट पनि भएको थिएन, उसको मम्मीले हङकङबाट ल्याइदिएको आइफोन 11 लाई उसको साथीले गायब गर्यो। 5 मिनटमै 8-9 क्लासदेखि नै के गरिराखेको, सँगै पढेको साथीले। हेर्नुहोस्, मानिसहरू रुपियाँ पैसाको लागि आफू मर्न र अरू मार्न पनि पछि पर्दैनन्। अनि मैले त्यो भाइलाई फोन गरेर भने यो विषय यो एरिमियाको पुस्तकसँग पनि सम्बन्धित छ। आज मानिसहरू भ्रष्ट भइराखेका छन्। अहिले तत्कालको समय पनि गाह्रो छ, पीडा छ, समस्या छ। अनि मैले राम्रोसँग सम्झाएर भने, भाइ यदि पुलिस केस भयो भने तपाईको जीवन बर्बाद हुन्छ, तपाईको चरित्रमा दाग लाग्छ। तपाईले बुवा आमालाई सल्लाह गर्नुहोस्, सकेसम्म हाम्रो त्यो विश्वासी दाइको छोराको त्यो फोन जति पर्छ तपाईले किनेर फिर्ता गर्नुहोस्। मसँग राम्रै कुरा गरेको छ, सायद भोलि 11 बजे मेरो न्यू रोडमा भेटेर त्यो फोन किनेर फिर्ता दिने कुरा भएको छ। यदि यो पुलिस केसको कुराहरू अगाडि बढ्यो भने गाह्रो हुन सक्छ। त्यस्तै प्रकारले यहुदाका मानिसहरू पनि अलिकति चित्त बुझेन भने परमेश्वरको विरुद्धमा जाने, परमेश्वरको विरुद्धमा गनगन गर्ने धेरै त्यस्तो अवस्था थियो प्रियहरू। तर जे भए तापनि इजरायली जाति परमेश्वरले चुनेको जाति, करार बाँधिएको जाति। तपाईहरु मलाई स्पष्ट थाहा छ, उत्पत्ति 12 अध्यायमा अब्राहमलाई परमेश्वरले के भन्नुभयो, तिमीहरूलाई आशीष दिनेलाई म आशीष दिनेछु, तिमीहरूलाई श्राप दिनेलाई श्राप दिनेछु। यो पुरानो करारमा परमेश्वरले आफ्नो प्रकारले काम गर्नुभयो प्रियहरू। तर अहिले नयाँ करारमा आशीष दिनेलाई आशीष, श्राप दिनेलाई श्राप भनेको छैन। तर येशूको शिक्षा अनौठो छ। अनि तिम्रा शत्रुहरूलाई पनि के गर, प्रेम गर। कसैले एउटा गाला थाप्छ भने अर्को गाला पनि थापिदेऊ भन्ने येशूको शिक्षा अचम्म प्रकारको शिक्षा छ प्रिय। येशूले यस्तो प्रकारको पनि शिक्षा दिनुभएको छ। अनि एक पटकको कुरा हो, येशूका चेलाहरू येशूका आएर भने, हे प्रभु, हाम्रा भाइहरूले निरन्तर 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 गल्ती भूल पाप गरिरहन्छन्, यिनीहरूलाई कति पटक क्षमा दिने। येशूले के भन्नुभयो प्रियहरू थाहा छ? 7 गुणा 70 पल्ट 490 पटक क्षमा दिने कुरा येशूले चेलाहरूलाई भन्नुभयो। आज तपाईँ र हामीले हाम्रो विरुद्धमा जाने मानिसहरूलाई सहजै ठिक प्रकारले सजिलो प्रकारले क्षमा दिन सक्छौं कि सक्दैनौं? यो तपाईँ र ममा कतिको परिपक्वताको जीवन छ, तपाईँ र मेरो जीवनमा कतिको परमेश्वरको वचनले काम गरिराखेको छ, तपाईँ र मलाई परमेश्वरको आत्माले कसरी अगुवाई गरिराखेको छ। अनि यो कुरामा एकदमै भर पर्छ। त्यही कारणले गर्दा तर जे भए तापनि हाम्रो जीवनमा हामीले गल्ती भूल पाप अधर्म गरे तापनि यदि पश्चाताप गरेर परमेश्वरको चरणमा गयौं भने आज पनि पहिलो पत्रुस 2:9 अनुसार तिमीहरू चुनेका वंश, राजकीय पुजारीगिरी, परमेश्वरका निजी प्रजा हो। तिमीहरूलाई परमेश्वरले अन्धकारबाट उदेकको ज्योतिमा ल्याउनु भयो। इजरायली जाति जस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले चुन्नु भएको हो प्रिय। त्यही कारणले गर्दा तपाईँ र हामी परमेश्वरले चुनेका जाति भएको कारणले गर्दाखेरि तपाईँ र हामीले यहुदाका मानिसहरू इजरायली जातिहरू जस्तो केही समय रुने चिच्याउने, फेरि अनि पत्रुसले त के भन्छन् थाहा छ? नुहाइदिएको ढुङ्गी अथवा नुहाइदिएको सुँगुर फेरि गएर हिलैमा लडीफुडी खेल्छ। पावलले यसको बारेमा रोमी 7 अध्यायको 19 र 20 ले के भन्छ? मैले जे नगरु भन्छु त्यो पहिला गरी पठाउँछु, जे गर्नुपर्ने म गर्दिन, त्यो गर्न लगाउने चाहिँ म भित्र लुकेर रहेको पाप हो प्रिय। आज तपाईँ र हामीले यहुदाका मानिसहरू जस्तै पूर्ण रूपले पश्चाताप गर्न सकौं।
20 वर्षसम्म। अनि यिर्मिया अगमवक्ताले चिच्याएर, ए यहुदाका मानिसहरू तिमीहरू नाशमा जाँदैछौ, जसको कारणले 70 वर्षको निर्वासनमा उनीहरू बस्नु पर्यो। तर अन्त्यमा परमेश्वरले आफ्नो देशमा फर्काउनु भयो। प्रियहरू, आज तपाईँ र हामी एशियाको पुस्तकमा के छ थाहा छ? म तपाईँलाई बताउँ। तिमीहरूका पिता पुर्खाहरूले मूर्ति पूजा गरेको कारणले तिमीहरू विदेशीहरूका गुलाम भएका छौ। एशियाको पुस्तकमा त्यो कुरा छ। तपाईँ र मेरा पिता पुर्खाले मूर्ति पूजा गरेको कारणले त्यसको एक प्रकारको श्रापको कुराहरू, तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ, तपाईँहरू नोकर दास त हुनुहुन्न, तपाईँहरू कामदार हुनुहुन्छ। यो वचनले पनि त्यही कुराहरू संकेत गर्छ। तर तपाईँहरू कोही पनि नोकर र दास हुनुहुन्न, तपाईँहरू असल कामदार हुनुहुन्छ, किनकि तपाईँ र हामी सबै ख्रीष्टको रगतले किनेका उहाँका छोराछोरीहरू। एफिसी 2:10 के भन्छ? असल काम गर्नको लागि सृजना गरेका उहाँका हातका सिपहरू हौं हामी। हामीले असल काम गर्छौं कारण हामीले धार्मिकता प्राप्त गरेका छौं। प्रियहरू, त्यही कारणले गर्दाखेरि खराब कुराहरू चाहिँ पहिलो कोरिन्थी 15:33 के भन्छ? खराब संगतले असल चरित्रलाई नष्ट गर्छ। यदि तपाईले संगत गर्दै गर्दा तपाईको बीचमा मानिसहरू खराब छन् भने प्रियहरू, तपाईहरू खराब संगतबाट टाढा रहनुहोस्। म तपाईलाई उत्साह दिन चाहन्छु। अनि यी दिनहरूमा कसैले नकारात्मक र नेगेटिभ कुरा गर्दैछ भने ती मानिसदेखि म अहिले होशियारी भइराखेको छु, किनकि मलाई यति धेरै व्यस्तता छ, परमेश्वरको काममा कहिले पनि फुर्सदै छैन, खराब सोच्ने त समय पनि छैन। त्यही कारणले गर्दा तपाईँ र हामी यदि एडिक्टै हुनु छ भने परमेश्वरको वचन, प्रार्थना र संगतिको लागि एडिक्ट बनौँ। आज मानिसहरू ड्रग एडिक्टको नशामा छन्, कतिजना केटाकेटीको एडिक्टमा छन्। यी असंख्य यस्ता खालका कुराहरू छन्। तर चाहिँ इजरायलीहरूको बीचमा समस्या के थियो? अनि केही समय पश्चाताप गर्छन्, प्रभुतिर फर्कन्छन्, परमेश्वरले आशिष दिनुहुन्छ, फेरि नुहाइदिएको सुँगुर हिलैमा गएर लडीबुडी खेले जस्तै त्यस्तो चरित्र थियो। तर प्रियहरू, तपाईँ र हामी त्यस्तो व्यक्ति होइनौँ। तपाईँ र म चुनिएका वंश, राजकीय पुजारी गिरी र परमेश्वरका निजी प्रजा हौं। पत्रुसले यो उत्साह दिन्छन्। र यो पुस्तकमा भएको प्रमुख पात्र यिर्मिया हुनुहुन्छ, जो चाहिँ अगमवक्ता हुनुहुन्छ। यिर्मियाले 20 वर्षसम्म यहुदाका मानिसहरूको विरुद्धमा कराएर ठुलो ठुलो स्वरले के गरे? चेतावनी दिए, जसको कारणले गर्दा 70 वर्षको निर्वासनपछि फेरि इजरायलीहरू आफ्नै देशमा फर्के। प्रियहरू, यिर्मियाको अर्थ परमेश्वरले उखेल्नुहुन्छ र पुनः स्थापित गर्नुहुन्छ। यो पुस्तकमा भएको प्रमुख पात्र यिर्मिया नाउको अर्थ परमेश्वरले उखेल्नुहुन्छ अर्थात नष्ट गर्नुहुन्छ र फेरि पुनः स्थापित गर्नुहुन्छ भन्ने हुन्छ। यो कुरा हामीले चाहिँ यिर्मिया 1 अध्यायमा नै यो देख्छौं। र विशेष गरी हिल्किया पुजारीका छोरा, यो चाहिँ यिर्मिया अगमवक्ता एउटा पुजारीका छोरा थिए, अहिलेको सन्दर्भमा एउटा पास्टरको छोरा थिए। अनि अनातोत, बेन्यामिनको इलाकाको अनातोतमा भन्ने ठाउँमा बस्दै योसिया राजाको शासनकालमा एउटा अगमवक्ताको रूपमा परमेश्वरले के गर्नुभयो? अनि बोलाउनु भयो। वास्तवमा सानो बालक छँदा नै के गर्यो? यिर्मिया अगमवक्तालाई अगमवक्ताको रूपमा बोलाएको कुरा पाउँछौं। अनि यिर्मिया 20 अध्यायको 1 देखि 3 मा हेर्यो भने यिर्मियालाई पिटियो, काठको ठिगुरोमा हालियो। ठिगुरो भनेको चाहिँ के हो थाहा छ? हात खुट्टा चल्न नदिने, सिरदेखि पैतलासम्म काठको ठिगुरो यताउता हलचल गर्न नसक्ने कठोर कठोर अगमवाणीको कारण मानिसहरूले यिर्मिया अगमवक्तालाई मार्ने समेत धम्की दिएको थियो। हनन्याले उनको विरोध गरेका थिए, जुन कुरा 28 अध्यायमा पाउँछौं। अनि उनको वचनको पुस्तक समेत जलाइएको छ, जुन कुरा 36 अध्यायमा पाउँछौं। परमेश्वरले जुन वचन दिनुभएको थियो, मानिसहरू यिर्मियाको विरुद्धमा गएर वचन सहित जलाइदिएको कुरा हामी पाउँछौं। अनि मिश्र देशमा लगेको छ। यद्यपि यिर्मियालाई जुन कुरा 43 अध्यायमा पाउँछौं, उनको कठोर सन्देश र ताडनाको कारण एकदमै पीडा भयो, र पनि परमेश्वरको वचन साहसका साथ बोल्न छोडेनन्। आज यदि तपाईँ र मेरो जीवनमा पनि विभिन्न प्रकारका कुराहरू आउन सक्छन्, तर यिर्मिया अगमवक्ता एउटा प्रार्थनाको योद्धा थिए, साहसी, हिक्मत भएको व्यक्ति, नम्र, धीरजी, दुःख कष्ट सहन सक्ने, आफ्नो काममा निरन्तर रूपमा परमेश्वरले दिनुभएको काममा समर्पित खालका व्यक्ति थिए। प्रिय, आज तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका आँधी बोरी आए तापनि, रोग बिरामहरू आए पनि, अहिले डेल्टा क्रोन भन्ने भाइरस आइराखेको छ। अनि
भजन सङ्ग्रह 121 को 1 देखि 8 लाई दाबी गरेर हामी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले म परमेश्वरलाई धन्यवाद दिन्छु, सायद मलाई पनि कोरोना लाग्यो होला, म कहिले पनि चेक गर्न गएन, तर साधारण लक्षणहरू आए तापनि हस्पिटलमा बस्न परेन। म परमेश्वरलाई यो कुराको लागि धन्यवाद दिन्छु। सायद तपाईँहरू कतिजनालाई कोरोनाले छोयो होला, कतिजना हस्पिटलमा पनि बस्नु भएको हुन सक्छ, तर परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई यसरी जोगाउनु भएको छ, जसको कारणले गर्दा म सहित 19 जना यो संगतिमा सामेल छौँ प्रियहरू। त्यही कारणले गर्दा हरेक जीवन तपाईँ भोलि बिहान उठेर तपाईँ भोलि बिहान आज सुतेर भोलि बिहान जब उठ्नुहुन्छ, जुन नयाँ दिन परमेश्वरले दिनुहुन्छ, यो कुराको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दियौँ, क्योंकि परमेश्वर सधैँ समय भलो हुनुहुन्छ। परमेश्वरले तपाईँ मेरो कहिले पनि बिगार भएको चाहनुहुन्न। अनि यिर्मया अगमवक्ताको कष्टको पीडाको कुराहरूलाई हेर्दै गर्दा अहिलेको अवस्थामा तपाईँ र मलाई त केही पनि भएको छैन। चाइनामा लाखौं क्रिस्चियनलाई पिटिएको छ, कुटिएको छ, अनि कतिजनालाई झ्यालखानामा समेत हालिएको अवस्थाहरू छ। तर यिर्मया अगमवक्ताको समयमा यिर्मयाले निरन्तर 20 वर्षसम्म निरन्तर त्यही वचन बोलिरहे, जे वचन परमेश्वरले दिनुभयो। नयाँ करारमा आयो भने होमा हो होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। मत्ती 5 को 37 होमा हो होइनमा होइन, त्योभन्दा बढी कहाँबाट आउँछ? दुष्टताबाट आउँछ। त्यही कारणले गर्दा तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू त्यो प्रकारको जीवन जिउन अत्यन्त आवश्यक छ। अब यिर्मयाको पुस्तकको रूपरेखालाई हेर्दाखेरि यिर्मया 1 अध्यायको 1 देखि 19 मा यिर्मयाको बोलावटको बारेमा छ। यदि कतिजना तपाईँले लेख्दै हुनुहुन्छ भने यिर्मया 1 अध्यायको 1 देखि 19 यिर्मयाको बोलावटको बारेमा छ। यिर्मया 2 अध्यायको 1 देखि 25 को 37 याद गर्नुहोस् है। यिर्मया 2 अध्यायको 1 पददेखि 25 अध्यायको 37 पदसम्म यहुदाको विरुद्धमा न्यायको वचन बोलेका छन्। फेरि एकपटक 2 अध्यायको 1 पददेखि 25 अध्यायको 37 पदसम्म यहुदाको विरुद्धमा न्यायको वचन बोलेका छन्। अनि 26 अध्यायको 1 देखि 29 अध्यायको 32 सम्म यिर्मयाको जीवनको सङ्घर्षको कुराहरू छ। फेरि एकपटक यिर्मया 26 अध्यायको 1 देखि 29 अध्यायको 32 सम्म यिर्मयाको जीवनमा सङ्घर्षको कुराहरू छ। त्यसपछि यिर्मया 30 अध्यायको 1 देखि यिर्मया 30 अध्यायको 1 देखि 33 को 26 सम्म यरुशलेमको पुनर्निर्माणको अगमबाडी। फेरि एकपटक यिर्मया 30 अध्यायको 1 देखि 33 को 26 सम्म यरुशलेमको पुनर्निर्माणको अगमबाडी। त्यसै गरी 34 अध्यायको 1 देखि 45 अध्यायको 5 सम्म यरुशलेमको पतनको बारेमा। 34 अध्यायको 1 देखि 45 अध्यायको 5 सम्म यरुशलेमको पतन। त्यसै गरी 46 अध्यायको 1 देखि 51 अध्यायको 64 सम्म अनि अधर्मी जातिहरूको विरुद्ध अगमबाडी, विशेष गरी परमेश्वरको विरुद्धमा जाने जातिहरूको विरुद्धमा अगमबाडी। 46 अध्यायको 1 देखि 51 अध्यायको 64 सम्म अधर्मी जातिहरूको विरुद्धमा अगमबाडी। त्यसपछि 52 अध्यायको 1 देखि 34 मा केही ऐतिहासिक घटनाहरूको बारेमा वर्णन गरिएको छ। 52 अध्यायको 1 देखि 34 सम्म केही ऐतिहासिक घटनाहरूको बारेमा वर्णन गरिएको छ। अब याद गर्नुहोस्, यिर्मयाको पुस्तकमा यहुदाको विरुद्धमा अगमबाडीहरू मध्ये सबभन्दा महान र कठोर अगमबाडी बोलेका छन्। ठुला अगमवक्ताहरूका पुस्तकहरू मध्ये यिर्मया अगमवक्ता कठोर अगमबाडी बोल्ने व्यक्ति हुन्। मानिसहरूले ठिँगुरोमा हालुन्, मानिसले पिट्युन्, उहाँको वचनको पुस्तक जलाइयोस्, उहाँलाई मिश्र देशमा पनि पुर्याइयो र जे जस्तो भए तापनि जे परमेश्वरको सन्देश हो त्यही कुरा बोल्ने व्यक्ति हुन्। र यो पुस्तकले आज पनि प्रियहरू, आज पनि यदि मण्डलीमा यदि पास्टरले अलिक कडा प्रकारले वचन बोल्यो भने विश्वासीहरूले मन पराउँदैनन्। आज चाहिँ सुगर कोटेड वचनहरू बोलिएको कारणले, चिनीले भरिएका वचन बोलिएको कारणले गर्दा ओ बापो त्यो अर्को हप्ता संगति पनि नआउने हो कि भनेर मानिसहरूको मुख हेरेर यदि वचन बोल्यो भने तपाईँ र हामी छिटो पापमा फस्न सक्छौँ। एज अगमवक्ताको रूपमा अगमवक्ता जहिले दुईटा, पहिलो पवित्र आत्माको तरबार, दोस्रो चाहिँ दुष्टको तरबार। यदि परमेश्वरको अभिषिक्त जन, पुजारी, पास्टर, अगुवा, प्रचारक, मण्डलीको गोठालो शिक्षकले
यदि दुई जिब्रे भएर बोल्यो भने उसको न्याय, विशेष गरी शिक्षकहरूको न्याय त दोब्बर हुनेछ भनिएको छ प्रियहरू। एकदमै दुःख लाग्दो, डेन्जर र खतरनाक कुरा पनि हामी देख्छौँ। शिक्षकहरूको न्याय त के हुनेछ अरे? दोब्बर हुनेछ भनेको छ। त्यही कारणले गर्दा हामी शिक्षकहरूले परमेश्वरको वचन बोल्दाखेरि कुनै पनि हालतमा घटाउने र बढाउने, झुटो गवाईको कुरा कहिले पनि गर्नु हुँदैन। यद्यपि शिक्षकहरू मात्र होइन, येशूलाई पछ्याउने व्यक्तिहरू हामी जतिजना छौँ प्रियहरू, तपाईँ र हामीले चढाइ बढाइ गर्नु केही आवश्यक छैन। पावलले भने जस्तै हामी जे हौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइनौँ। कतिजनाले ठुलो ठुलो गफ हाकिराखेको देख्छौँ। यद्यपि क्रिस्चियनहरूले पनि कुरा चाहिँ ठुलो तर काम चाहिँ हुँदैन। वास्तवमा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अनि मुखले बोलेको कुरा एक हुन्छ तर काम र व्यवहार अर्कै भयो भने मानिसहरूले प्रभुको बारेमा राम्रोसँग सुन्न सक्दैनन् प्रिय। त्यही कारणले म तपाईँहरू सबैजनालाई यही कुराको उत्साह दिन चाहन्छु प्रियहरू। तपाईँ र हामीले यिर्मया अगमवक्ताको यो पुस्तकबाट यही कुराको हामी सन्देश पाउँछौँ। परमेश्वर हामी कष्ट, पीडा, गाह्रो, कठिन अवस्थामा जानु परे तापनि परमेश्वरले समस्यामा पर्न दिनुहुन्छ, परमेश्वरले मर्न दिनुहुन्न। त्यसैले म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। यो त के हो र? साधारण यो अहिले त एउटा सुत्केरी बच्चा पाउन लागेकी स्त्रीलाई, प्रियहरू, बच्चा पाउन लागेकी स्त्रीलाई प्रसव वेदना भए जस्तै हो। अझै सङ्कट र गाह्रो कठिन समयहरू त आउनेवाला नै छन्, किनकि यो कुरा त मत्ती 24 अध्यायमा पनि बताइएको छ। तर जे भए तापनि प्रियहरू, प्रकाश 2:10 ले भने जस्तै मृत्युसम्म विश्वासी भयो भने परमेश्वरले तपाईँ र मलाई जीवनको मुकुट दिनुहुन्छ। नम्बर 1, यदि तपाईँ र हामी दुष्ट चालमा गयौँ भने अवश्य पनि त्यसको परिणाम हामीले भोग्नु पर्नेछ, जसको कारणले अब यदि साँचो पश्चाताप गरेर फर्क्यौँ भने परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापित गर्नुहुन्छ। त्यसैले यिर्मयाको नाउँको अर्थ परमेश्वरले उखेल्नुहुन्छ, भत्ताभुङ्ग पार्नुहुन्छ र फेरि पुनर्स्थापना गर्नुहुन्छ। र आज पनि परमेश्वरले तपाईँ र हामी जिरो अवस्थामा छौँ भने परमेश्वरले हिरो बनाउन सक्नुहुन्छ। यदि हामी घमण्डी भयौँ भने हामी हिरोलाई परमेश्वरले जिरो पनि बनाउन सक्नुहुन्छ। यस्ता थुप्रै पाठहरू यिर्मया अगमवक्ताको पुस्तकमा छन्। र यदि तपाईँ र म कष्ट, पीडा, गाह्रो, कठिन अवस्थाबाट भएर जानु परे तापनि यदि तपाईँ र म विश्वासयोग्य भएर रहिरह्यो भने एक दिन परमेश्वरले भन्नुहुनेछ, स्याबास मेरो असल छोराछोरी। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणदेखि धन्यवाद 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 दिदछौँ। पिता, जसरी आज यिर्मयाको अगमवक्ताको पुस्तकबाट जे कुरा सिकेका छौँ, हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद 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 दिदछौँ। प्रभु, हामीले सिकेको बुझेको कुराले गर्दा हाम्रो दैनिक जीवनमा तपाईँ परमप्रभु परमेश्वरले हामीमाथि निगाह र कृपा गर्नुहोस्, सहायता र मद्दत गर्नुहोस्। तपाईँको वचन अनुसार नशक्ति नबल तपाईँ परमप्रभुको आत्माले हामीमाथि निगाह र कृपा गर्नुहोस्। प्रभु, धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चालिका बहिनीले लिनुहुनेछ। धन्यवाद।